आईसीसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा सन्दीप लामिछानेको कमी भएको महसुस सबै क्रिकेट प्रेमीले गरे। हिजो अमेरिकाको टेक्सासमा भएको नेपाल र नेदरल्यान्ड बीचको खेलमा नेपालले हार बेहोर्नु पर्यो। विदेशी मुलुक भए पनि स्टेडियममा खचाखच नेपाली समर्थकहरूले खेलाडीको हौसला बढाउने कुनै कसर छाडेका थिएनन्। दर्शकहरूको उच्च हौसलाका बावजुद नेपाली टिमले 6 विकेटको हार बेहोर्नु पर्यो। नेपाली खेलाडी नेदरल्यान्डका बलर सामु टिक्न सकेनन्। पूरा 20 ओभर नखेल्दै 106 रनमा नेपाल अल आउट भयो। नेपालले हार्नुको मुख्य कारण खराब ब्याटिङ र फिल्डिङ थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले ओपनिङ ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। कप्तान रोहित पौडेल बाहेक कुनै पनि खेलाडी लामो समयसम्म मैदानमा टिक्न सकेनन्। जुन जुन ब्याट्सम्यानसँग नेपालले आशा गरेको थियो तिनै ब्याट्सम्यान बिना रन बेबेलियन फर्किए। आखिरकार नेपालले पहिलो खेलमा हार बेहोर्नु पर्यो। उक्त खेलमा क्रिकेटर सन्दीप लामिछानेको कमी निकै महसुस गरिएको थियो। 107 रनको झिनो लक्ष्य पछ्याएको नेदरल्यान्डले 18 ओभर 2 बल खेल्दै 4 विकेटको नोक्सानमा आफ्नो लक्ष्य प्राप्त गर्दै जित निकालेको थियो। 107 रनको मात्रै लक्ष्य पाएको नेदरल्यान्डलाई नेपाली बलरले हम्मे हम्मे नपारेका भने होइनन्। तर नेपालको फिल्डिङ क्षेत्रले पनि नेपाली टिमलाई हारतर्फ डोर्यायो। 3 उत्कृष्ट क्याच नेपाली टिमले गर्न सकेन, जसका कारण नेदरल्यान्डको टिम बिना दबाव खेल्न पायो र जित निकाल्यो। नेपाली टिमले पहिलो खेल नै हारेपछि सबै क्रिकेट प्रेमीहरूले यदि सन्दीप यस खेलमा सामेल भएका भए नेपालले अवश्य जित्ने थियो भन्ने प्रतिक्रिया दिइरहेका छन्। राप्रपाका माननीय सांसद ज्ञानेन्द्र साईले त संसदमै उक्त कुरा उठाएका थिए। खेलमा सन्दीपको कमी महसुस भएको भन्दै अमेरिकी राजदूतसँग स्पष्टीकरण माग्नु पर्ने भनेका थिए। उनले संसदमा भनेका थिए, 10 वर्षपछि नेपालले विश्वकप खेल्यो, नेपालको चन्द्र सूर्य झण्डा संसारभर फरफरायो, तर हामीले हिजो गेम हार्यौं। हिजो सन्दीप लामिछानेको ठूलो आवश्यकता महसुस भयो। उनले भने, अदालतले सफाई दिएको क्यान र आईसीसीले स्वीकृत गरेको खेलाडीलाई आयोजक देशले भिसा किन नदिएको, सरकारले त्यो देशको राजदूतलाई बोलाएर स्पष्टीकरण किन नलिएको, कि त सरकार डराएर खुट्टा काँपेको हो, होइन भने देशको चन्द्र सूर्य झण्डालाई रोक्न आज यो सरकार अगाडि बढ्न सक्छ। सरकारमाथि प्रश्न चिन्ह खडा भएको छ, यसको जवाफ दिनुपर्छ। कुनै व्यक्तिको कुरा होइन, कुनै क्लबको गेम खेल्न जान लागेको होइन, देशको प्रतिनिधित्व गरेर जाने खेलाडी हो, त्यसैले देशको जिम्मा हुन्छ।